सुनाखरी चाहिँ यहाँ त्यो रुख छ नि जुन त्यो रुख चाहिँ एसियामा यहाँ नेपालमा नै पाइने रुख हो। त्यो चाहिँ पानीभित्र जुन चाहिँ पानीभित्र जुन रुख छ नि त्यो रुख चाहिँ चैत वैशाखपछि त्यहाँ पुरै चैत वैशाख यो पात झर्छ नि रुख सफा रुख त्यो सफा रुख झर्छ यो हरियो हुन्छ त्यहाँको यो बाहिरको हरियो भने त्यहाँको सबै मरे जस्तै हुन्छ क्या। लेटाङको नि लेटाङको राजारानी खोइ त मामा भन भन हाम्रो भान्जी आज के कति गते असार 21 गते हामी डुल्न आएको छौं। कति गते होला दुईटा एउटा स्कुटी टिकट काट्नु पर्ने हो कोक पर्दैन पानी बोक्दा हुन्छ पानी त माथि स्कुटीमा छ नि कोक खाएर झमक चल्छ को गाई छ भन्ने कहाँको भन्नु न अब होस्टिङ पनि फेरि बोल्नु आउँदैन म बोल्नु पर्यो के तर अलिक म यो ठाउँको लोकेसन थाहा छैन र म त भन्नै आएन क्यामेरा हातमा यस्तो हो क्या यसरी भन्ने कसरी हेलो गाइज आज हामी लेटाङको राजारानीको मन्दिर दर्शन त्यसपछि के अरे पोखरी पनि छ यहाँनिर होइन हामी अगाडि हेर्दै गर्नुहोस् हामी अगाडि देखाउँदैछौँ आज हाम्रो शाखा सन्तान सबै लिएर आएको छौँ आज असारको 32 गते महिनाको अन्तिम भोलि साउन लाग्दैछ त्यही भएर आज घुमघाम गरेर रमाइलो गर्ने फ्रेस हुने संयोग शनिबार पनि परेको छ भएर सबैको छुट्टी तपाईँ पनि यदि डुल्न चाहनुहुन्छ भने राम्रो छ ठाउँ फ्रेस हुनुहुन्छ भने आउनु होला भाउनेबाट आउनुहुन्छ भने भाउनेबाट कीर्तिमान हुँदै त्यसपछि अलिकति माथि उकालो लागेपछि ठ्याक्कै तपाईँको आइपुग्छ यो राजारानी यहाँ मन्दिर सिमचार क्षेत्र रहेको छ अब यो बन्ने क्रममा छ र पनि मान्छेहरू आउने जाने त भइरहेछ अझै बन्यो भने धेरै राम्रो हुन्छ
एकदम यो चाहिँ यहाँकै स्थानीयहरूले मजाले मान्छेहरू धेरै ठाउँबाट रिफ्रेस हुने यसरी आइरहेछन् एकदमै राम्रो छ फोटो खिच्ने टिकटक बनाउने खबर कहाँबाट आउनुभयो हो नागीहाटबाट ए हामीसँगै रहेछ त हामी भाउनेबाट केमा आउनुभयो पिकअप लिएर ल गजब गर्नुभएछ यता कहाँबाट आउनुभयो यता कीर्तिमानबाट भाउनेबाट ए हामी त्यहीँबाट आएको ल सँगै जानुपर्छ है भरे पिकनिक खानुमा आउनु रहेछ ए हो हामी खाइसक्यौँ छिटो हुन्छ यो खोला बोट थियो नि यहाँ यहाँ थियो नि यहाँ खिचेको यो झार पलेर अप्ठ्यारो भएको होला होइन कहाँबाट आउनु छैन त खै कहाँबाट आउनु जाते विराटनगर जाते यहाँ त हेलो गाइज कहाँबाट भाइ बदाम हेलो कहाँबाट आउनुभएको तपाईँ हेलो यता को बोल्नुभयो कहाँबाट आउनुभयो होइन होला हेलो कहाँबाट हो तपाईँ ओहो टाढो आउनु पऱ्यो हेलो यताबाट कता कहाँबाट आउनुभएको ए टाढो आउनुभएको छ पिरेनमा आउनुभयो हेलो यता चस्मा लाउने बहिनी कहाँबाट आउनुभयो नमस्ते म चाहिँ गोपाली हो निलामबाट आएको अन्त भाइ कहाँबाट आएको हजुर मादिया माथिबाट ए माथि छ घर ए हाम्रो तल हो हाम्रो त ल राजारानी मन्दिर कस्तो लाग्यो अब घुमेको छैन भर्खरै आएर बिसाउँदै मात्रै छु अब एकछिन अवलोकन गर्नु पर्ला ल धन्यवाद तपाईँलाई तपाईँ कहाँबाट आउनुभयो मोरङ हो मोरङको कुन ठाउँ कुन गाविस लेटाङ गाविस हो लेटाङ यो एक ठाउँको नाम चाहिँ राजारानी भन्छ राजारानी भन्छ है ए तपाईँ पहिलोचोटि आउनुभयो अब वरदान माग्ने नि वरदान कहिले शिक्षा दीक्षा यहाँनिर देवीको मन्दिर रहेछ अब देवी के हो बलि खास विष्णु शुभम लाभ गर्ने ठाउँ रहेछ माथि चढेर हावा खाने ठाउँ रहेछ उतातिर मन्दिर भनेपछि पहिलेदेखि यहाँनिर पूजाआजा चाहिँ गरेको रहेछ अल्छी गरेको डर लाग्दैन हो र ढुकढुक भइरहेछ ल नि फेरि यहाँबाट चाहिँ पोखरीको अवलोकन गर्ने ठाउँ रहेछ डर लाग्छ हो र खै मोटो थाहा पनि ढुकढुक भयो अरे थाहा छैन लड्छ है लु भान्जी कति डराउँदाखेरि है त अनि त्यही डराएपछि ठाडो देख्छ क्या मान्छेले मान्छे डराएपछि ठाडो देख्छ क्या यहाँ त साह्रो साह्रो हुँदा जता गए पनि पोस्ट दिने हो डर लाग्यो झर्न चाहिँ डर लाग्ने छ कि क्या र
त्यो समाउँदै झर्ने रेडिङ राजारानी भ्यू टावर के भन्छ भ्यू टावर यो यहाँको नाउ त्यो नाउ अब त्यति बिग्रेको होला के हो जाउँ झरौँ होला झर्छ झर्छ नानी जस्तो छ यो चाहिँ दुईटा खम्बा रहेछ दुईटा तपाईँ चाहिँ कहाँबाट आउनुभयो हो ए यहाँको स्थानीय तपाईँ यो लेटाङ नगरपालिका पऱ्यो अनि त्यो त भाउनेबाट आएको यदि यो मन्दिर चाहिँ के को मन्दिर हो यो राजारानीको भित्र पूजा चाहिँ के को हुन्छ राजारानी भनेरै गरेको हुन्छ अनि राजारानी चाहिँ कस्तो कुन राजारानी थाहा छैन होइन एउटा राजा पोखरी एउटा रानी पोखरी अरे ए दुईटा यो पोखरी एउटा एउटा राजा कुन चाहिँ राजा कुन चाहिँ रानी भने दुईटा पोखरी राजारानीको छोरीको पनि छ अरे एउटा कहाँ हो छुट्टै अनि पहिले बनाएको कि बनेको यो उनीहरूले पहिला नुहाउनलाई खनेको अरे मान्छे ठुलो थियो कि होइन राजा रानीले आफ्नो आफ्नो पोखरीमा नुहाउँथे अरे पहिला ए अनि त्यसलाई चाहिँ समर्थन गरेको तेस्रो चाहिँ पोखरीमा नुहाउँथे अरे अर्काको पोखरीमा नुहाउँदैन थियो अरे क्या हामीले अस्ति नै आएर सोद्धा त्यसो भन्नु भएन त्यो राजा चाहिँ कुन राजाको कस्तो त्यो इतिहास हुन्छ नि त्यसको त्यस्तो अब हामीलाई थाहा छैन हामी पनि अस्ति आउँदा सोधेको थियौँ एउटा को हो भने त्यसको अर्थ विशेष अर्थ हो त राजारानी भनेको होइन अर्को छोरीको पनि छ अरे पोखरी कता हो त्यो यता यो त्यस्तो दरबारहरू चाहिँ कतै त्यस्तो छ थाहा छैन एउटामा राजा एउटामा रानी यो राजा पोखरी र बडो रोचक रहेछ कता पोस्टर टासेको छ त त्यही त राजा यो राजा पोखरी यो रानी पोखरी के कता यो त रिङ रोडै बनाएर छ वरिपरि पोखरी घुमाउनुलाई तपाईँ चाहिँ कहाँबाट आउनुभयो बेलबारीबाट ए पहिलोचोटि कि मिडिया होइन त्यतिको भ्लग सग बनाऊ युट्युबबाट हो युट्युबबाट हो मेरो वर्ल्ड भिजन 4K भन्ने चाहिँ वर्ल्ड भिजन 4K नेट छैन होला है हुन्छ नेट छैन हुन्छ आज खोइ त होलिडे चाहिँ मनाउन आएको ए नाउ रहेछ नि त ऊ नाउ चल्दैन चल्नु त पहिले चल्थेछ त्यो बर्खाको कारण होला कहाँबाट आउनुभयो हो तपाईँहरू कानेपुरीबाट हो यता चाहिँ छोरीको पोखरी हुनसक्छ यता दुईवटा यता राजा रानी यता दुईवटा यो र छोरीको पोखरी त्यसको अर्थ रहेछ भन्ने कुरा बुझिन्छ है यसलाई चाहिँ कम्प्लिट गऱ्यो भने अझै यो यसमा थप सुन्दरता र सहजता थपिने छ र यसमा यहाँ चाहिँ घुम्न आउनु लागि शीतल हामी चाहिँ तराईबाट आएको तराईमा चाहिँ एकदमै धेरै गर्मी छ जस विकास गर्ने प्रयत्न गरेको देखिन्छ र यहाँनिर संरचनाहरू पनि बन्दैछ यहाँ चाहिँ राजारानी रिसोर्ट भ्लगिङ सक्यो त छैन के सकिन भन्नु ब्याट्री सक्यो राजारानी दरबार कुन अरे भाइ यो राजारानी रमाइलो भइरहेछ र अलिअलि मात्रै
कुन जातिको राजा थियो त्यस्तो हुन्छ नि त्यस्तो चाहिँ अब धिमालहरूले भन्दा चाहिँ धिमालहरूको पनि छ नि त त्यहाँ मन्दिर ए धिमालको पनि बस्ती छ त होइन बस्ती त छैन उनीहरू हामी यहाँ आउनुभन्दा अगाडि चाहिँ उनीहरूको धिमालहरूको त्यो पूजा यहाँको स्थानीय बासी चाहिँ के जाति छ यहाँ त सबै मगरहरू कुनै जाति छ नि मगर बाहेकहरू ए त्यस्तो छ होइन अनि यो सुनखरीको राज्य सुनाखरी चाहिँ यहाँ त्यो रुख छ नि जुन त्यो रुख चाहिँ एसियामा यहाँ नेपालमा मात्रै पाइने रुख हो त्यो चाहिँ पानीभित्रको जुन चाहिँ पानीभित्र पाउने पानीभित्र जुन रुख छ नि ए त्यो रुखहरू त्यो रुख चाहिँ चैत वैशाखमा चाहिँ त्यहाँ पुरै चैत वैशाखमा यो पात झर्छ नि रुख सखा रुख त्यो सखा रुख झर्छ यो हरियो हुन्छ त्यहाँको यो बाहिरको हरियो भने त्यहाँको सबै मरे जस्तै हुन्छ क्या अनि त्यहाँभित्र चाहिँ त्यतिखेर मरेको बेलामा चाहिँ एउटा पहेँलो खालको सुनाखरी निलो कलर त्यही पोखरीभित्रको रुखमा त्यही माथि फुल छ क्या अहिले चाहिँ फुलेर सकेको वैशाखमा आउँदाखेरि ठ्याक्कै त्यहाँ फुलेको देख्यो त्यस्तो हुन्छ नि अलिकति चकित बनाउने अनौठो खालको त्यस्तो के त्यस्तो अनौठो चाहिँ अहिलेसम्म थाहा छैन होइन मतलब दैवी शक्ति भएको त्यस्तो हुन्छ यस्तो भन्छ यहाँ चाहिँ मान्छेहरू चाहिँ कसरी आउँदो रहेछ भने नि उनीहरूले केही कबलेको हुन्छ नि कबलेको हुन्छ नि पूजा चाहिँ खास के हुन्छ राजारानी मन्दिरको आफूले यस्तो भित्र मूर्तिहरू के छ कि राजारानीको मूर्ति छ त भित्र अनि त्यो चाहिँ के हुन्छ अरे उनीहरूले अब कसैको के भाकल गरेको चाहिँ पुरा हुन्छ अरे मलाई पनि त्यो जमानादेखि त्यस्तो चलेको मलाई पनि त्यस्तो थाहा मान्छेहरूलाई आएर भन्नु क्या त्यस्तो यहाँ चाहिँ यस्तो हुँदो रहेछ हामीले बल्ल थाहा पायो भने यो कहिलेदेखि चाहिँ के अरे सुरु संरक्षण गर्नु चाहिँ थालेको यो पहिला त्यस्तै नला हामीले संरक्षण गरेको यो चाहिँ हाम्रो पुर्खाहरूको हाम्रो जग्गा चाहिँ त्यो पानी जुन तलदेखि पनि पोखरीको छेउछेउसम्म जुन बरपेको रहेछ नि त्यहाँदेखि मास्तिर सबै हाम्रो बाजेहरूले त्यो मन्दिर पनि अब खेती गर्थ्यो चाहिँ काठको थियो क्या सुरुमा काठको पनि अब बाजेहरूले भन्दा चाहिँ हामीले नै बनाएर राखेको मन्दिर भन्नुहुन्थ्यो क्या अब हामी पनि त्यतिखेर ज्ञान त भएन होइन अनि त्यस पछाडि चाहिँ यो चाहिँ संरक्षण समितिले चाहिँ हाम्रै अब दाजुभाइले चाहिँ तपाईँ चाहिँ के थरियो मगरहरू माथि होइन भनेपछि यो मगरहरूकै राजा थियो कि राजा मलाई त्यस्तै लाग्छ अरू आएर अब मान्छेले धेरै भन्छ कि तर हामीले अलिअलि थाहा हुँदाखेरि हामी नाङ्गै हुँदा चाहिँ यहाँ त्यस्तो थियो अनि यो पोखरीमा पहिले पानी चाहिँ यता रानी पोखरीमा मात्रै धेरै थियो राजा पोखरी सुक्थ्यो अनि त्यस पछाडि चाहिँ अब अलिकति मान्छे पनि बुझ्दै भयो नि त अनि त्यही भएर हाम्रो तल खेतहरू 15-16 बिघा कट्ठाहरू पुरै जग्गा यहाँदेखि तल जान्छ क्या तल्लो धोबी भन्छ त्यहाँ चाहिँ जग्गाहरू अहिले सब चाहिँ अब यो पानी लगेर सिँचाइ गर्थ्यो अहिले चाहिँ यो सिँचाइ गर्न अब हुँदैन यहाँको पानी चाहिँ अब हामीले संरक्षण गरेर राख्नुपर्छ जमाएर राख्नुपर्छ भने त्यो बाँध लाग्दैन त्यो बाँधहरू सबै लाग्यो क्या हामीले अब समिति एउटा गठन गर्यो खेत चाहिँ बाँच्यो त्यसो नि हजुर खेत चाहिँ बाँच्यो अहिले त खेत बाँझो छ नि मान्छेले सोच्छ अहिले चाहिँ देख्दाखेरि चाहिँ होइन यिनीहरूले यहाँको चाहिँ यता गरेर चाहिँ यो कब्जा गरेको भन्छ कि अनि यो पानी निकास हुँदैन यसको निकास चाहिँ आफै बिस्तारै जान्छ होइन जतिखेर पानी चाहिँ यो भित्री पनि छ कि त्यो पानी चाहिँ बिस्तारै तलतिर बग्दै जान्छ त्यही तर यहाँ तलतिर चाहिँ धोबी खोला भन्छ क्या त्यहाँ चाहिँ अब हामीले चाहिँ त्यो अलिअलि बाजेहरू भन्दाखेरि कपडा सपडा धुने ठाउँहरू छ त्यता तलतिर ठुल्ठुलो रोड हुन्छ क्या त्यो पहिलेदेखिकै त्यहाँ ढुङ्गामा त्यो साबुन राख्ने के भन्छ दुलोहरू पनि छ क्या अहिले पनि जाँदा देखिन्छ क्या जङ्गल छ क्या त्यो बाटो चाहिँ त्यस्तो भनेपछि यो राजारानी नन ठाउँ नै हो भन्ने चाहिँ त्यहाँबाट हजुर अबको यो जुन अहिले वरिपरि देख्नुभयो ट्रेन गर्नु आउँदै गऱ्यो त्यो चाहिँ 6 करोड थियो क्या वरिपरि चाहिँ पहिले भक्तपुर बसेर काटेको थियो किनभने बिछाउँछ अनि वरिपरि मान्छे खस्छ भनेर चाहिँ रेलिङ लाउने तारको जाली वरिपरि त्यो रिङ रोड पनि लाउँदैछ नि त है जाडे